प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिकाऊ भनेर अर्थी उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक। म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5,000 फिटबाट झरेको हुँ, फेरि पनि भन्छ फाउकै जिन्दगी हो, त्यस कारण कुनै डर भर मलाई पनि छैन। मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। चोर गाईले जस्तो टुप्पो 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 चाहिँ किन भन्दै, चोर गाईले टुप्पो टुप्पो टिप्दै हिँड्छ नि, त्यस्तै मैले किन गर्नु परेको छ। 35 क्विन्टल सुन ल्याउनु रहेछ, 35 क्विन्टल सुन ल्याउन पऱ्यो भने पशुपतिमा पित्तल चढायो, सुन त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो, पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लियामेन्टमै बोले किन रहेछ भन्दा 35 क्विन्टल सुन वार बार गर्नु रहेछ। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका र आज विमोचित पुस्तक इन्टु द फायरका लेखक क्याप्टन रामेश्वर थापाज्यू र अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा एक ढङ्गले भन्यो भने इतिहासको एउटा खण्डको हामीले उद्घाटन गरेका छौँ, पुनःस्मरण गरेका छौँ। इन्टु द फायर 6 वर्ष अगाडि बारुदमाथि उठ्था भन्ने ग्रन्थको रूपमा नेपाली भाषामा लेखिएर प्रकाशित भएको थियो। त्यसमाथि केही रचनाहरू थपेर इन्टु द फायर प्रकाशित गरिएको कुरा हामीलाई साथीहरूले बताइसक्नु भएको छ। यस कामका लागि म क्याप्टन रामेश्वर थापाजीलाई बधाई भन्न चाहन्छु र मैले अहिले बस्दा बस्दै पनि भने तपाईँले योभन्दा बढी विस्तृतमा अझ विस्तृतमा लेख्नुपर्ने कुराहरू जस्तो लाग्छ, अरू विस्तृतमा लेख्नुहोस्। यस ढङ्गले प्रत्यक्ष वर्णन सजिलो कुरा होइन, महाभारतको युद्धको वर्णन गर्न तत्कालीन काव्यकारहरू साहित्यकारहरूले या त्यसपछि जहिले महाभारत लेखियो त्यति बेलाका साहित्यकारहरूले कसरी देखिष्ट कुरुक्षेत्रको लडाइँ भन्ने प्रश्नको समाधान सञ्जय खडा गरेर दिव्य दृष्टिको कल्पना गरेर गरेका थिए, त्यसकारण त्यसको विजय पाण्डेजीले भने जस्तै अथेन्टिसिटी, सञ्जयले दिव्य दर्शन प्राप्त गरेर हस्तिनापुरबाटै हेरेर कुरुक्षेत्रको वर्णन धृतराष्ट्रलाई सुनाएका थिए। यति घुम्नु परेको थियो त्यो वर्णन सुन्नका लागि, धृतराष्ट्रलाई सुनाउनका लागि, महाभारतको सबै कथा धृतराष्ट्रलाई सुनाइयो, महाभारतको सबै कथा सञ्जयले धृतराष्ट्रलाई भनेको, सञ्जयले कसरी देखे हस्तिनापुरबाटै भन्दा दिव्य दृष्टिले देखे। यहाँनेरि दिव्य दृष्टि परेन, प्रत्यक्षदर्शी र भोगाई नै भोगेका, त्यति बेला रेस्क्यु अपरेसनदेखि लिएर अप्ठ्यारा ठाउँहरूमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा हिंसाको अन्त्यका लागि नेपाली सुरक्षाकर्मीहरूलाई साथ पनि दिएर, जसरी उहाँले ज्यान हत्केलामा राखेर काम गर्नुभएको थियो, उहाँ सेनाको व्यक्ति होइन, प्रहरीको व्यक्ति होइन, तर सेनाको व्यक्तिभन्दा कम उहाँले देखाएको देशका निम्तिको निष्ठा र बहादुरी कम लाग्दैन। म उहाँको प्रशंसा पनि गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। उहाँले तलबका लागि भन्ने हो भने त त्योभन्दा बढी 2-4 ठाउँमा अन्यत्र रेस्क्यु गर्दै पाइन्थ्यो होला, अरू काम गर्दाखेरि पनि आम्दानी त भइहाल्थ्यो होला, आफ्नो हेलिकप्टर पनि जाने आफै पनि जाने, त्यस्तो स्थितिमा रिस्क किन लिनुपर्थ्यो, रिस्क नलिकन कमाउने ठाउँ थियो नि त। पहिलेदेखि उहाँको एउटा साधारण
गरिबी भोगिरहेको एउटा पारिवारिक स्थितिबाट आफ्नै हेलिकप्टर कम्पनीको मालिकको रूपमा उठ्ने सम्मको स्थितिमा त कुनै लडाइँमा भाग लिएर पुग्या होइन, रिक्स मोलेर पुगेका थिएन, त्योभन्दा अलिक सजिलैसँग पुगेका थियो भने उहाँले त्यसरी अगाडि बढ्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो पक्षलाई आफ्नो सुरक्षाको प्रश्नलाई भन्दा देशको सुरक्षा र देशमा शान्ति सुरक्षा एवं अमन चयनको पक्षलाई महत्त्व दिएर आम जनताको जीवन रक्षाको प्रश्नलाई महत्त्व दिएर आफ्नो जीवनलाई अप्ठ्यारामा पार्न परे पनि तयार हुने त्यो भावना देखिन्छ। यो साँच्चै नै प्रशंसायोग्य भावना हो। अघिल्ला वक्ता साथीहरूले विजय पाण्डेजीले नै भनिसक्नुभयो, किताबको बारेमा म धेरै केही नभनौँ किनभने किताब त तपाईँहरूले किनिहाल्नुहुन्छ पढिहाल्नुहुन्छ। अनि मैले चोर गाईले जस्तो टुप्पो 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 चाहिँ किन भन्दै, चोर गाईले टुप्पो टुप्पो टिप्दै हुन्छ नि, त्यस्तै मैले किन गर्नु परेको छ। सविस्तारै अध्यपान त तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पढिहाल्नुहुन्छ। त्यसकारण म पुस्तकको बारेमा धेरै थप भनिरहन चाहन्न, के छ त्यसभित्र त्यो देख्नुहुन्छ, लडाइँ कसरी लडिएको थियो। अघि विजय पाण्डेजीले भन्नुभयो इतिहासको कुरा अथवा कुनै पनि कुराले दुनियाँमा पुरै स्थिर पुरै स्थायी भन्ने केही पनि हुँदैन, केही पनि हुँदैन पुरै स्थायी भन्ने कुरा। गतिशील छ दुनियाँ, परिवर्तनशील छ दुनियाँ, त्यो परिवर्तन भइरहन्छ। पोलिटिक्स, पोलिटिकल पार्टिज, लिडरसिप, तर मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले भन्ने गरेको छु धेरै ठाउँमा, समाजको सुव्यवस्थाका लागि मानव जातिले विकास गरेका कुराहरूमध्ये एउटा पोलिटिक्स, राजनीति र अर्को पोलिटिकल पार्टिज। राजनीति र राजनीतिक पार्टीहरूको परिकल्पना र व्यवस्था गरेर, त्यसको सिर्जना गरेर मानव समाजको व्यवस्थापनमा, सामाजिक व्यवस्थापनमा सबभन्दा ठुलो उपलब्धि हासिल गरिरहेछ। दुनियाँलाई व्यवस्थित बनाउने पोलिटिक्सबाटै राज्य उब्जियो, राज्य उब्जिने, सत्ता उब्जिने भनेको पोलिटिक्सबाट हो। पोलिटिक्स र पोलिटिकल पार्टिज, पहिले सत्ताहरू उब्जिए पछि पोलिटिकल पार्टीहरू उब्जिए, सत्ता उब्जिएपछि विभिन्न प्रकारका सिस्टमहरू पनि उब्जिए अनि पोलिटिकल पार्टी उब्जिए। किनभने यो आधुनिक समयमा जति विकास हुँदै जान्छ समाज, त्यसलाई व्यवस्थापन गर्न अब पुरानो ढाँचाका राज्यले मात्रै भएन, पोलिटिक्स र राज्य मात्रै भएर भएन, अर्को धर्मको आडमा राज्य सञ्चालन गरिन्थ्यो, धर्मको आड पनि अब पर्याप्त नहुने हो। त्यसकारण पोलिटिकल पार्टी चाहिए। पैँतिस सालमा बिबिसीलाई दिएको इन्टरभ्यूमा बिपी कोइरालाले राष्ट्रिय एकताको प्रश्न पोलिटिकल पार्टीले सुरु गरेका हुन् भनेर, किन एउटै नारा, एउटै झन्डा, एउटै उद्देश्य, एउटै विचारमा आबद्ध गरेर पूर्वदेखि पश्चिमसम्म, दक्षिणदेखि उत्तरसम्म सबै पेसा व्यवसायका जनतालाई, सबै जाति भाषाका जनतालाई एउटा सूत्रमा, एकतामा बाँध्ने भनेको पोलिटिकल पार्टी हो र पोलिटिक्स हो। पोलिटिकल पार्टीले राष्ट्रिय भावना, राष्ट्रिय एकता अगाडि बढाए। तर एउटै चिज, एउटै ढाँचा, एउटै तरिका सधैँ हुँदैन, एउटै व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि हुँदैन, लिडरसिप गर्दै गर्दैन, र प्रकृतिले नै मान्दैन त्यो कुरा, मान्ने मान्दैन। मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र, मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो, त्योभन्दा पनि
अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले. बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ. अर्थात् पोलिटिक्सलाई घृणा गर्ने भन्ने कुरा, राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा, ठिकी विधिको शासनलाई घृणा गर्ने भन्ने कुरा भनेको सामाजिक अराजकता मात्रै हो र त्यसले समाजलाई कुनै राम्रो र निचा परिणाममा पुर्याउँदै पुर्याउँदैन. घृणाको राजनीति अथवा अराजकता अथवा संस्कारहीन तरिकाहरू, ती कुराहरूले समाजलाई बेठिकीतर्फ लान्छ र समाजलाई अराजकताले असभ्यताले छिन्न भिन्न मात्रै गर्छ. हामीले गर्न खोजेको समाज डेमोक्रेटिक समाज हो. हामीले डेमोक्रेसी भनेको हाम्रो जीवन पद्धति, सकारात्मक जीवन पद्धति, शान्तिपूर्ण जीवन पद्धति, विनम्र जीवन पद्धति, नरम जीवन पद्धति, राम्रो कुराहरू गर्ने जीवन पद्धति, आफ्नो अधिकारको पनि सँगसँगै अरूको अधिकारको आफ्नो तर्फबाट कुनै उल्लङ्घन नगर्ने, सम्मान गर्ने पद्धति, सबैको अधिकारको सम्मान हुनुपर्छ. विजयजीले अस्ति पक्राउ परेकाहरूलाई छोडिदिनुहोस् भन्नुभयो, छोडिदिइसकेकै छ. गल्ती गऱ्यो भने त पक्रिनु पनि सक्छ, अब त्यो मेरो काम होइन. त्यसका निम्ति आफ्ना आफ्ना निकाय छन्, के छन्. अब मैले अब नेपालमा अब उपरान्त कसैलाई गिरफ्तार नगर्नु, जेसुकै अपराध गर्न पनि छोडिदिनु भनेर त मैले कसरी भन्न सक्छु. फेरि रुल अफ ल कसरी होला. त्यसकारण मैले रुल अफ लको कुरा गर्छु. अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई थितीमा विधिमा त बाँध्नुपर्छ. कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ. कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन. अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ. यस्ता संविधानहरू पनि हामीले देखायौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखायौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखायौँ. डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायसित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन डेमोक्रेसी थियो. र डेमोक्रेसी राज्यले मात्रै मान्नुपर्ने होइन, डेमोक्रेसी राज्यको पनि जीवन पद्धति हुनुपर्दछ, समाजको पनि जीवन पद्धति हुनुपर्दछ, हरेक संस्था र व्यक्तिहरूको पनि जीवन पद्धति हुनुपर्दछ डेमोक्रेसी. डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको परिपूर्ण लोकतन्त्र हुनुपर्दछ. पोलिटिकल फ्रिडम मात्रै होइन, सम्पूर्ण अधिकार. तसर्थ म के स्पष्ट पार्न चाहन्छु भने, अहिलेको सरकारले कुनै पनि प्रकारको कसैमाथि अन्यायपूर्ण ढङ्गले आफ्ना हितलाई, आफ्नो सत्ता स्वार्थलाई, कुनै कुरालाई भन्नुहोस् केन्द्रमा राखेर कसैमाथि अन्याय अत्याचार गर्दै गर्दैन. यसमा प्रतिबद्धता सरकारको प्रमुखको हैसियतले म भन्न चाहन्छु. तर अरूको हितको पनि त रक्षा हुनु पऱ्यो नि. सभ्य मान्छेले पनि त सुन्न सक्ने खालको भाषा त बोलिनु पऱ्यो नि. सभ्य मान्छेले पनि देख्न सक्ने खालको दृश्यमा त सीमित रहनु पऱ्यो नि मान्छे. यति हो, हामीले एउटा सभ्य सम्भ्रान्त समाज, आधुनिक समाज, विकसित समाज र मानव जातिले अहिलेसम्म विकास गरेका विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू प्राप्त गर्न सहज ढङ्गले सकेको समाज र जैविक र मानवीय आवश्यकताहरूको, यथोचित न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुन सक्ने व्यवस्थाको समाज, त्यो हामीले चाहेका हौँ. चाहे नेसनल लेभल चाहे इन्टरनेसनल लेभल, नेसनल लेभलमा, रिजनल लेभलमा, इन्टरनेसनल लेभलमा, सबै ठाउँमा हाम्रो भनाइ त्यही हो, शान्तिपूर्ण समाज. यही शान्तिपूर्ण समाज स्थापनाका लागि दुईवटा कुरा
मैले माओवादीले जनयुद्धका नाममा हिंसा फैलाइरहेका बेला, अन्धाधुन्ध मान्छे मारिरहेका बेला, लुटिरहेका बेला, त्यस बेला चर्को प्रतिरोध गरेँ मैले। व्यक्तिगत तवरमा पनि मैले, मसँग सेना थिएन, मसँग प्रहरी थिएन, केही पनि थिएन, तर मैले चर्को विरोध गरेँ। त्यो खालि एउटा मोरल साहस मात्रै हो, सत्यप्रतिको मेरो निष्ठा मात्रै हो कि तपाईँहरू गलत गर्दै हुनुहुन्छ, यो बन्द गर्नुहोस् भन्ने कुरा मैले लगातार गरेँ। यो बेठिक हो भनेर विरोध मात्रै गरिरहेन, मैले कसरी वार्ताद्वारा समाधान गर्नुपर्छ भनेर यो 58 साल भदौ 25 गतेको कान्तिपुरमा एउटा लेख लेखेको छु। सेना समायोजक पनि होस्, द्वन्द्व व्यवस्थापन होस्, उनीहरूलाई संसद सरकारमा कसरी सामेल गराउने यो पनि गरियोस्। पछि जे कुरा भए, 63-64 आएर जे कुरा भए, त्यो त मैले 58 सालमा भनेको थिएँ। र मैले त्यो प्रयास पनि गरेँ वार्ताको, संवादको, संवादको माध्यमबाट समस्या समाधान गरौँ। हिंसा भड्काएर, हिंसा फैलाएर मान्छे मारेर हुँदैन। तर फेरि माओवादी हिंसालाई नरोक्ने हो भने त्यो त बेरोकटोक अगाडि बढ्दै जाने भयो, हिंसाको प्रवृत्ति र मनोबल बढ्दै जाने भयो, त्यस कारण रोक्न पनि पर्थ्यो। रोक्ने प्रयास राज्यको तर्फबाट भयो, जायज प्रयास हो, राज्य मुख दर्शक भएर बस्नु सक्दैन थियो। यस काममा क्याप्टन रामेश्वर थापाको कन्ट्रिब्युसन अघि नै मैले भने प्रशंसा योग्य छ, र उहाँले यो पुस्तक यसमा आधारित भएर, ती प्रयासमा आधारित भएर लेख्नुभयो। त्यसका अन्य पक्ष पनि, यसका अन्य पक्षहरूको अब यसको इन्लार्जमेन्ट गर्दा अथवा यसका विभिन्न पक्षहरू गर्दा कतिलाई अप्रिय लाग्ने कुराहरू चाहिँ अब चाहिँ आउन सक्छ। यो त खालि अहिले त मुख्य घटनाको मात्रै वर्णन गरिहाल्छ, त्यो घटनाका अन्तर्यहरूमा पस्ने बित्तिकै कतिलाई मन नपर्ने कुरा हुन्छ त्यो। त्यसो भएर एकबारको जिन्दगी, त्यत्रो हेलिकप्टर बल्दा बल्दैकोबाट निस्किएर बचेर आउनुभएको छ, फाउको जिन्दगी, डराउनु पर्ने आवश्यकतै छैन। सत्यको अवलम्बन गर्नुहोस्, अगाडि बढ्नुहोस्। म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5000 फिटबाट झरेको हुँ, फेरि पनि भन्छ फाउकै जिन्दगी हो, त्यस कारण कुनै डर भर मलाई पनि छैन। हिजोतिर हो क्या प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिका भनेर अर्थ उपदेश दिनुभएछ, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक, म भन्न चाहन्छु राम्रै सिक। अब व्यथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ, नेपाल कुनै देशको फोटोकपी मेसिन होइन, यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ, हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेख्यौँ। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधान, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले
हिन्दीमा एउटा भनाइन्छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या त्यहाँ, उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड उसैका ठुला कुरा यतापट्टि अहिले म जान चाहन्न, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। अनि उल्टै हामीलाई दर्शाउन खोज्ने, हामी त बारुदमाथि नै सधैँ बारुदका बिचमै यात्रा गरेर आएका हौँ, आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि, म छ दशकदेखि यही देश बनाउने अभियानमा लागेको छु, र म फेरि भनिरहेको छु कि म चाहे योगका हुँ चाहे बुद्धका हुँ, राम्रा उपदेशहरू हाम्रा ऋषिमुनिहरूले भनेका हुँ अथवा जोसुकैले भनेका हुँ, आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुनसम्मत न्यायसम्मत उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लोभ गरेको छैन, गर्दिन, भ्रष्टाचार गरेको छैन, गर्दिन, गर्न दिन्न भन्ने मेरो कुरा यथावत छ। अब यहाँ त नेपालमा त कस्तो भयो भने 35 क्विन्टल सुन ल्याउनु रहेछ, 35 क्विन्टल सुन ल्याउन पऱ्यो भने पशुपतिमा पित्तल चढायो, सुन त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो, पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लियामेन्टमै बोले किन रहेछ भन्दा 35 क्विन्टल सुन वारबार गर्नु रहेछ। यस्ता खालका तरिकाहरू त्यस सम्बन्धमा मैले जानी जानीकन झुट अहिलेसम्म बोलेको छैन, बोल्दिनँ, जानी जानीकन कुनै कसैको अधिकार हनन गरेको छैन, गर्दिनँ, जानी जानीकन कसैको अहित गरेको छैन, गर्दिनँ, र जानी जानीकन बेठिक इमोरल काम गरेको छैन, गर्दिनँ। तसर्थ म ढुक्क छु, अहिले देशको अर्थतन्त्र त तल छ, धेरै अप्ठ्यारोमा छ, तर यसलाई ओह्रालो झर्दो अर्थतन्त्र, गत वर्ष 24% राजस्व सङ्कलन न्यून भएको थियो, गिरेको थियो, 24% माइनसमा जानु भनेको साह्रै खतरनाक कुरा हो, वृद्धि हुनुपर्ने ठाउँमा माइनसमा 24% एउटा वर्षमा, 1/4 हिस्सा एउटा वर्षमा अघिल्लो वर्षभन्दा घट्छ भने हामी कता जाँदैछौँ, त्यस स्थितिलाई अन्त्य गरिनेछ। र मैले भनेको छु कि देखिने गरीका परिवर्तन भनाइमा होइन, डेटामा, तथ्यमा, आँकडामा, उपलब्धिमा देखिने गरी ती कुराहरू हुनेछन्। 52 वर्षभन्दा बढी एसईमा फेल भएका छन् विद्यार्थी, आउँदो वर्ष त्यसलाई लगभग 20% त्यो फेल हुने प्रतिशत घटाएर 5% बढाएर 48% 70% पुर्याएर छोड्छु म आउँदो वर्ष एसएससीमा, एसएएमा पास हुनलाई। कसरी भन्दाखेरि अनलाइन क्लास दक्ष शिक्षकहरूबाट, केन्द्रबाट वा प्रदेशका ठाउँ ठाउँबाट दक्ष शिक्षकहरूबाट अङ्ग्रेजी, म्याथ, अप्सनल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू अनलाइनबाट चलाएर त्यो गरिनेछ। विद्यार्थीहरू जे जे विषयमा फेल हुन्छन् त्यसमा उनीहरूलाई सपोर्ट गरिनेछ, उनीहरूले राम्रो टिचर पाएका छैन टिचर उपलब्ध गराइनेछ। त्यसो भएर हामी त्यत्तिकै सोच विचार नगरी उपाय नखोजी परिवर्तन ल्याउने
बाटा नखोजिकन यत्तिकै बसेका छैनौँ, अर्थतन्त्रमा परिवर्तन ल्याउने बाटा नखोजिकन बसेका छैनौँ। कसैले मौद्रिक नीतिका अनुमानहरू गरे, पहिले पहिले त्यो पिपल बोटमा बस्थ्यो पिँजडाबाट सुगाले यसो खाम तान्ने अनि ल्याएर बाहिर निकालेर खुत्रुका राखिदिएपछि अनि ज्योतिषीले खरेर पढ्ने अनि त्यसैमा आफ्नो भविष्य पत्याएर हिँड्ने, त्यस्तो खालको काम सरकारले गर्दैन। सुगाले खाममध्ये एउटा यसो टिपेर ल्याउँछ अनि खोलेर पढ्दा जे छ त्यही भयो भविष्य भन्ने। त्यो खामले के भनिदिन्थ्यो कहिले कहिले भने, बुढी मान्छेलाई यसै वर्ष तिम्रो विवाहको जोग छ भनेर लेख्थ्यो। यस्ता खालका ज्योतिष होइन, पिपल बोर्डको सुगाको ज्योतिष पत्र होइन, हामी यथार्थमा योजनामा विश्वास गर्छौँ। र अब यस्तो गरिबीको दुष्चक्रबाट नेपाललाई अगाडि बढाइन्छ बढाइन्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अगाडि बढाइन्छ बढाइन्छ, यो दुष्चक्रमा नेपाललाई पर्न दिँदैन। 20%भन्दा बढी जनता गरिबीको रेखा पनि छन्, कतिपय मान्छेलाई रमाइलो भएको छ। सरकार बनेका दिन सत्तो सराब, भोलिपल्ट झन् बढी सत्तो सराब, पर्सिपल्ट झन् बढी सत्तो सराब। सरकारले के गर्यो भन्दा शपथ गरेर फर्किन पाएको छैन सत्तो सराब। विजयजीले भने ठिक, यस्ता कुरातिर हामी अल्झिँदै अल्झिँदैनौँ। बाँसघारीमा सारो भन्ने चराहरू बस्छन् र साँझ परेपछि बेसरी कराउँछन्, त्यसको कारण खोज्नु पनि बेकार छ। त्यस कारण म त्यतापट्टि ध्यान दिने मान्छे होइन, म देशप्रति, जनताप्रति, विकासप्रति, शान्ति सुव्यवस्थाप्रति, जनतालाई सेवा सुविधा उपलब्ध कसरी बढी से बढी गराउन सकिन्छ त्यतापट्टि ध्यान छ, त्यही काम गरिँदैछ। अरू म अहिले धेरै कुरा केही नभनौँ। क्याप्टन रामेश्वरले यसै प्रसङ्गमा शान्ति सुव्यवस्था स्थापना गर्नका निम्ति, वा अघि उहाँले सहजीकरणका कुराहरू गर्नुभएको छ, राजनीतिक दलहरू एक ठाउँ मिलुन् भन्ने सदा सहायताका कुराहरू, त्यस सम्बन्धी सुझावका कुराहरू गर्नुभएको छ, त्यो ठिकै हो। उहाँले त्यसमा पनि सदा सहायता राख्नुभएको छ कि राजनीतिक दलहरू ठिक ढङ्गले मिलेर जाउँ, मिलेरै संविधान बनाउन्, त्यसमा पनि उहाँले मिलेर जानु, संविधान बनाउनुहोस्, मेरो भेन्यु प्रयोग गर्नुहोस्, मेरो ठाउँ प्रयोग गर्नुहोस्, मैले यस्तो बन्दोबस्त गर्छु, तपाईँहरू आउनुहोस्, ती सब कामहरू पनि उहाँले गर्नुभएको, ती पनि लेखे हुन्छ र त्यो उहाँले भनेको ठिकै हो। माधवजी र म नफुटे हुन्थ्यो भनेर उहाँले पार्टी फुटाउनु राम्रो हुन्न, फुटेपछि फाइदा हुँदैन, दुई फुटेर एक एक होइन, दुई फुटेर सुन्ना सुन्ना हुन पनि सक्छ, दुई फुटेर एक र सुन्ना पनि हुनसक्छ, जे पनि हुनसक्छ, यो दुईबाट एक अनि एक फुटेर दुई हुन्छ भन्ने नठाने पनि हुन्छ, एक फुटेर दुई त हुँदै हुँदैन, एक विभाजित भएर दुई हुँदै हुँदैन, यो भ्रम नपाल्नुहोस् भनेर उहाँले कोसिस गरेकै हो। एक बाँडेर दुई हुँदैन, दुई भाग चाहिँ होला तर दुई चाहिँ हुँदैन, त्यो उहाँले भन्नुभयो। विभिन्न प्रयास उहाँका शान्ति स्थापनामा होस् अथवा स्थिरता स्थायित्वका निम्ति होस्। यसपल्ट पनि शेरबहादुरजी र मैले अब अस्थिरता साह्रै भयो, देश अगाडि बढ्न सकेन, देशलाई स्थिरतातर्फ लैजाउँ भन्ने सरसल्लाह गरेर हामी सहमत भयौँ भन्ने साधबुँदै निष्कर्ष पनि त्यहीँ सही गरे हो, उहाँकै निवासमा, क्याप्टन रामेश्वरकै निवासमा। त्यस कारण ती चिजहरूमा उहाँले सकारात्मक दृष्टिकोण राख्नुभएको, दलहरूको राम्रो होस्, स्थायित्व होस् देशमा, स्थिरता बढोस् भन्ने कुरामा, त्यसमा पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँ भारतमाथि मात्रै उड्नु भएन, शान्तिका प्रयासहरूमा अर्को ढङ्गले पनि फेरि लगातार लाग्नुभयो। त्यस कारण उहाँ एउटा सचेत नागरिक हुनुहुन्छ। बिजनेस उहाँका विभिन्न प्रकारका छन्, मिडिया बिजनेस छ, अरू बिजनेसहरू छन्,
तर ती बिजनेस मात्रै उहाँ चलाएर बस्नु भएन, सँगसँगै देश जसले जुन राजनीतिले सबै कुरालाई गाइड गर्छ त्यो राजनीति सप्रियोस् राम्रो होस् भन्ने प्रयास पनि उहाँले आफ्नो ठाउँबाट शब्द गर्नुभएको म धन्यवाद भन्न चाहन्छु। मैले अघि नै भने पुस्तकका बाँकी कहानीहरू यी चाहिँ उहाँबाट म अपेक्षा गर्छु आगामी दिनमा। यसको अर्थ यसैमा मात्रै लेख्नुहोस् भन्ने होइन, अरू कुरामा पनि लेख्नुहोस्, अरू विषयमा पनि लेख्नुहोस्, तपाईँको लेखन अगाडि बढोस्। यस कार्यक्रममा यति धेरै भद्रबलात्मी विद्वान गण्यमान्य साथीहरू उपस्थित हुनुभएको छ, मलाई खुसी लागेको छ कि हामी एउटा सकारात्मक दिशामा अगाडि बढ्दैछौँ। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र मलाई यहाँ आमन्त्रण गर्नुभयो धेरै धेरै धन्यवाद छ। गुरुदेवको पनि आशीर्वाद यस कार्यक्रम मार्फत पनि भएको छ, यो खुसीको कुरा हो र म विभिन्न कारणहरूले गर्दा मैले मेरो अलिक पछि नै बोल्ने कार्यक्रम थियो तर विभिन्न कारणले गर्दा म हिँडिहाल्नु पर्ने भएको हुनाले अहिले यति मात्रै बोलिराखेर यहाँबाट यहाँहरूसँग सबैसँग बिदा माग्छु र बिदा पनि हुन्छु। बोल्ने कुरामा मात्रै होइन कि यस ठाउँबाटै म बिदा हुन चाहन्छु। धन्यवाद।